विश्वप्रसिद्ध डान्सिङ रियालिटी शो डान्सिङ विथ द स्टार्स नेपालमा यो साता उत्कृष्ट 9 प्रतियोगीहरूको प्रस्तुति हुँदैछ। यसअघि तेस्रो इलिमिनेसन विक पार गरेर आएका 9 जोडीहरूले यो शुक्रबार र शनिबार एकअर्कालाई उछिन्नका लागि प्रतिस्पर्धा गर्नेछन्। गत साता शुक्रबार र शनिबार प्राप्त भएको अङ्क अनुसार फुलनदेखि आमाका रूपमा चर्चा कमाउन सफल कलाकार उमेश राई र कोरियोग्राफर प्रमोद भण्डारीको जोडी सबैभन्दा अगाडि छन्। उनीहरूले गत साता 9 जोडीहरूमध्ये सबैभन्दा बढी अर्थात् 27 अङ्क निर्णायकहरूबाट प्राप्त गरेका थिए। स्टेजमा आमोद जोडीका नामले परिचित उनीहरूले छैटौं हप्ता सकिदासम्म जम्मा 159 अङ्क प्राप्त गरेका छन्। यो जोडीले तेस्रो हप्ता पर्फर्मेन्स अफ द विक अवार्ड जितेका थिए। उनीहरूको जोडीले एकपटक बटम 3 को सामना गरिसकेको छ। त्यस्तै गत साता सबैभन्दा कम अङ्क प्राप्त गर्दै दिवान्सी वैद्यवार र सिद्धार्थ श्रेष्ठको जोडी खतरामा परेका थिए। स्टेजमा देवार्थ जोडीका नामले परिचित यो जोडीले छैटौं हप्ता 21 अङ्क प्राप्त गरेका थिए। उनीहरूले छैटौं हप्ता सकिदासम्म जम्मा 154 अङ्क प्राप्त गरेका छन्। उनीहरूले अहिलेसम्म बटम लाइनको सामना गरेका छैनन्। उनीहरूले चौथो हप्तामा पर्फर्मेन्स अफ द विक अवार्ड पनि जितेका छन्। त्यस्तै गत साता सर्वाधिक अङ्क ल्याउने 2 जोडीहरूमा यसअघि उल्लेख गरिएको आमोद जोडीसँगै गायक बुद्ध लामा र कोरियोग्राफर केविका खत्रीको बुद्धिका जोडी रहेको छ। बुद्ध र केविकाले गत साता 26 अङ्क प्राप्त गरेका थिए। उनीहरूले छैटौं पटकको नृत्यमा पनि 26 अङ्क नै प्राप्त गरेका हुन्। यद्यपि गत साता यो अङ्क दोस्रो सर्वाधिक बढी अङ्क बन्न सफल भएको थियो। उनीहरूले छैटौं हप्ता सकिदासम्म जम्मा 156 अङ्क प्राप्त गरेका छन्। उनीहरूले एकपटक बटम 3 को सामना गरिसकेका छन्। गायिका ज्योति मगर र कोरियोग्राफर लाउरी सिंहको जोडीले गत साता 25 अङ्क प्राप्त गरेका थिए। उनीहरूले छैटौं हप्ता सकिदासम्म जम्मा 155 अङ्क प्राप्त गरेका छन्। उनीहरूले छैटौं हप्तामा पर्फर्मेन्स अफ द विक अवार्ड जितेका थिए। उनीहरूले आजसम्म बटम लाइनको सामना गरेका छैनन्। त्यस्तै गत साता 2 जोडीहरूले समान 24-24 अङ्क प्राप्त गरेका थिए। कोरियोग्राफर सुनिल विकसँग जोडी बाँधेर प्रतिस्पर्धामा उत्रिएका टिकटक स्टार दीपा र दमन्ता श्रेष्ठ तथा कलाकार प्रियना आचार्य र शुभम भुजेलको जोडीले गत साता 24-24 अङ्क प्राप्त गरेका हुन्। स्टेजमा सुदिमन्ता नामले परिचित दीपा, दमन्ता र सुनिलको जोडीले छैटौं हप्ता सकिदासम्म जम्मा 162 अङ्क प्राप्त गरेका छन्। उनीहरूले 5औं हप्तामा पहिलो पटक पर्फर्मेन्स अफ द विक अवार्ड जितेका थिए। उनीहरूले पनि अहिलेसम्म बटम लाइनको सामना गरेका छैनन्। डान्सिङ विथ द स्टार्स नेपालमा पहिलो वाइल्ड कार्ड इन्ट्रीका रूपमा प्रतिस्पर्धामा सहभागी भएका प्रियना र शुभमको प्रियम जोडीले हालसम्म जम्मा 46 अङ्क प्राप्त गरेका छन्। उनीहरूले एकपटक बटम 3 को सामना गरिसकेका छन्। त्यस्तै गत साता शोमा 3 जोडीहरूले समान 23-23 अङ्क प्राप्त गरेका थिए। कलाकार प्रशान्त ताम्राकार र कोरियोग्राफर स्वेदना योन्जनको प्रयत्न जोडी, सृष्टि केसी र केशव थापाको श्रीशव जोडी तथा सुमी मक्तान र बिजु पार्कीको सुबिजु जोडीले समान 23-23 अङ्क प्राप्त गरेका हुन्। प्रयत्न जोडीले छैटौं हप्ता सकिदासम्म जम्मा 150 अङ्क प्राप्त गरेका छन्। यो जोडीले 2 पटक बटम 3 को सामना समेत गरिसकेको छ। त्यस्तै श्रीशव जोडीले छैटौं हप्ता सकिदासम्म जम्मा 162 अङ्क प्राप्त गरेका छन्। उनीहरूले पहिलो हप्ता पर्फर्मेन्स अफ द विक अवार्ड जितेका थिए। उनीहरूले पनि बटम लाइनको सामना गरिसकेका छैनन्। सुबिजु जोडीले छैटौं हप्ता सकिदासम्म जम्मा 162 अङ्क प्राप्त गरेका छन्। उनीहरूले दोस्रो हप्ता पर्फर्मेन्स अफ द विक अवार्ड जितेका थिए। यो जोडीले एकपटक बटम 3 को सामना गरिसकेको छ। यसरी यी सबै जोडीहरू बीच यो हप्ता कडा टक्कर हुने देखिएको छ। यी 9 जोडीहरूमध्ये हालसम्म प्राप्त गरेका जम्मा अङ्कहरूका आधारमा 3 जोडीहरूले सबैभन्दा बढी अर्थात् समान 162 अङ्क प्राप्त गरेका छन्। 162 अङ्क प्राप्त गर्ने जोडीहरूमा सुदिमन्ता जोडी, श्रीशव जोडी र सुबिजु जोडी रहेका छन्। हालसम्म प्राप्त जम्मा अङ्कका आधारमा प्रियम जोडी अन्तिम नम्बरमा छ। तर यो वाइल्ड कार्ड इन्ट्री पछि प्राप्त भएको 2 वटा हप्ताहरूको मात्र अङ्क हो। उनीहरूले हालसम्म 46 अङ्क प्राप्त गरेका छन्। त्यस्तै 6 हप्ताकै प्राप्त अङ्कका आधारमा सबैभन्दा कम अङ्क प्राप्त गर्ने जोडी प्रयत्न जोडी हो। प्रयत्न जोडीले छैटौं हप्ता सकिदासम्म जम्मा 150 अङ्क प्राप्त गरेका छन्। यी जोडीहरूले यस हप्ता एकअर्कालाई पछि पार्नका लागि थप तयारीहरू पनि गर्नुपर्ने देखिएको छ। आदरणीय दर्शकबिन, तपाईलाई यी 9 जोडीहरूको मनपर्ने नृत्यका बारेमा कृपया कमेन्ट सेक्सनमा कमेन्ट गर्नुहोस्। यस्तै भिडियोहरूका लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोस्।